अब सिभिल इन्जिनियरिङ अब पहिला इन्जिनियरिङबाटै सुरु गरौँ न हैन। अब सबैले थाहा भएकै कुरा हो इन्जिनियरिङ भनेको अब हामीले पढ्दाखेरिको इन्जिनियरिङको एकदम डेफिनेसन भनेको चाहिँ एकदम सिलसिलाबद्ध रूपमा नलेज गेन गर्दै प्रोफेसनल नलेज त्यो भनेको चाहिँ नि युनिभर्सिटी लेभलमा इन्स्टिट्युसनको लेभलमा सर्टिफिकेट हासिल गरेर थ्योरिटिकल नलेज सँगसँगै प्र्याक्टिकल नलेज गेन गरेर आएको डिग्री चाहिँ जसलाई हामीले इन्जिनियरिङ प्रोफेसनको रूपमा लिन्छौँ त्यो चाहिँ इन्जिनियर हो। हुन त इन्जिनियर भनेको चाहिँ अब इन्जिनियर एन्ड इन्जिनियरिङ भन्ने कुरा चाहिँ अहिले मात्रै आएको चाहिँ होइन हैन। यो मानव सभ्यताको सुरुवातदेखि नै इन्जिनियरिङ आएको हो। त्यति बेलामा चाहिँ युनिभर्सिटी थिएन, एउटा डिग्री दिने सर्टिफाई गर्ने इन्स्टिट्युसनहरू थिएन। अब अहिले चाहिँ त्यो सर्टिफाई गर्ने युनिभर्सिटी र ट्रेनिङ दिने इन्स्टिट्युटहरू छ र त्यसले गर्दाखेरि चाहिँ इन्जिनियरिङलाई एज अ प्रोफेसनको रूपमा हामी लिन्छौँ र त्यसमा हाम्रो जस्तो डेभलपिङ अथवा अन्डर डेभलपिङ कन्ट्रिजहरूमा सबभन्दा बढी क्रेज सबभन्दा बढी इन्ट्रेस्ट सिभिल इन्जिनियरिङमा छ। सिभिल इन्जिनियरिङमा इन्ट्रेस्ट हुनुको कारण पनि नेपालमा रिसेन्टली गएको अर्थक्वेक जुन भूकम्पको कारणले गर्दाखेरि पनि धेरैवटा रिकन्स्ट्रक्सन र रिहेबिलिटेसनका कामहरू बाँकी रहेको र देश आफैमा पनि निर्माण र पुनर्निर्माणको क्रममा निरन्तर रूपमा लागिरहेको भएर सिभिल इन्जिनियरिङको अझ बढी नेपाल जस्तो देशमा अहम भूमिका र आवश्यकता छ। हुन त विदेशमा पनि युनिभर्सिटीलाई अटोनोमसको रूपमा लिएर सिभिल इन्जिनियरिङका विभिन्न कोर्सहरू पढाइ हुन्छ। त्यसै गरी नेपालमा पनि भएका जति पनि युनिभर्सिटीहरू छ र त्यो युनिभर्सिटीहरूले चलाउने इन्जिनियरिङ कोर्सको सिलेबस अन्तर्गत जुन सिभिल इन्जिनियरिङको हामी कुरा गर्दैछौँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत सम्बन्धन प्राप्त र जुन प्राइभेट कलेजहरूमा पढाइ हुने सिभिल इन्जिनियरिङ र अन्य सिभिल इन्जिनियरिङमा खासै तात्विक फरक त होइन। कसैले थर्ड सेमेस्टरमा पढ्छ, कसैले त्यही कोर्स फिफ्थ सेमेस्टरमा पढ्छ। खालि चाहिँ त्यसको चाहिँ आयोगको अर्डर मात्रै तलमाथि हुने हो र इन्जिनियरिङ भन्ने बित्तिकै अब त्यो चाहिँ हामीले के कोर्स पढाइ हुन्छ भन्दा पनि जस्तै हामी तपाईँले आँखाले जे जति देख्नुहुन्छ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू आँखाले देखिने कुराहरू सबै चिज सिभिल इन्जिनियरिङ अन्तर्गत पर्छ। बिल्डिङका कुरा गर्नुहोस्, हाइवेका कुरा गर्नुहोस्, इरिगेसनको कुरा गर्नुहोस् हैन, ड्यामको कुरा गर्नुहोस्, अब बिल्डिङ वाटेभर जस्तै मानवलाई चाहिने जति पनि संरचनाहरू छ जति पनि इन्फ्रास्ट्रक्चरका कुराहरू छ त्यो सबै सिभिल इन्जिनियरिङ अन्तर्गत पर्छ। कोर सब्जेक्ट भनेर अब एज अ सिभिल इन्जिनियर भइसकेपछि ऊ चाहिँ केमा निपुण हुन्छ भन्ने कुराहरू हुनसक्छ होइन। त्यो भनेको एउटा सिभिल इन्जिनियरिङले पढ्ने भनेको अब बिल्डिङमा उसको नलेज हुनसक्छ होइन। बिल्डिङको फाउन्डेसनदेखि लिएर चाहिँ त्यसको लेआउट डिजाइन कन्स्ट्रक्सनको सम्बन्धको सबै कुराको त्यो उसलाई आइडिया हुनसक्छ। अर्को कुरा हाम्रो अब अन्य इन्फ्रास्ट्रक्चरसँग रिलेटेड भनेको सडक हुनसक्छ एउटा होइन, जुन विकासको एउटा मेरुदण्ड पनि भन्छौँ हामी। रोड्स नेटवर्क ट्रान्सपोर्टेसनका कुराहरू भयो होइन। अब अहिले हाइड्रो पावर छ नेपाल जो चाहिँ हाइड्रो इलेक्ट्रिसिटीको हाइली पोटेन्सियल एरिया भएको देश। त्यसमा हाइड्रो पावर कन्स्ट्रक्सनमा को सब्जेक्टहरू हाम्रोमा पढाइ हुन्छ। इरिगेसनका कुराहरू भयो, सिवेज ट्रिटमेन्ट, ड्रिङ्किङ वाटर, यो सबै चिजहरू चाहिँ बेसिकली सिभिल इन्जिनियरिङमा पर्छ। इलिजिबिलिटी क्राइटेरिया चाहिँ अब त्रिभुवन युनिभर्सिटीले एउटा मापदण्ड बनाइदिएको छ। त्यो चाहिँ हाम्रो +2 जुन 16 इयर्स कति हुन्छ यो हाम्रो एसएलसी पछिको 2 वर्ष त्यो चाहिँ फिजिकल ग्रुप भन्छौँ। त्यसमा पनि अब अहिले त त्यो पहिला चाहिँ बायोलोजी पढ्नेहरूले चाहिँ पढ्न पाउँदैन थियो। अहिले चाहिँ अन्य युनिभर्सिटीले चाहिँ अझै पनि पाउँछ। तर टियुसँग एफिलिएटेड कलेजहरूमा चाहिँ +2 मा एभरेज मिनिमम C ग्रेड ल्याएकोहरूले चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङको पढाइ गर्न इलिजिबल हुन्छ र त्यसको साथै इन्ट्रान्स एक्जामिनेसनहरू लिन्छ, आइयुले कन्डक्ट गर्छ। त्यसमा पास भएको विद्यार्थीहरूले इन्जिनियरिङमा एडमिसनको लागि फर्म भर्न सक्छ। कस्ट त इट डिपेन्ड्स अपन कलेजहरू छ होइन। जस्तै अब इन्स्टिट्युट अफ इन्जिनियरिङले ठ्याक्कै यति नै भनेर निर्धारण गरेको अवस्था त छैन। तर आइयुई त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त कलेजहरू जुन कन्स्टिट्युएन्ट क्याम्पसहरू छ उहाँहरूको रेट त असाध्यै अब न्यून नै छ। करिब 3.25 लाख 4 लाखको हाराहारीमा एभरेज इन्जिनियरिङ कोर्सहरू पढाइ हुन्छ एरोस्पेस इन्जिनियरिङ बाहेक। भने प्राइभेट कलेजहरूको हकमा कसैले 15 लाख
देखि अहिले चलेको रेट भनेको 12 लाखसम्मको यो बिचमा फीहरू चाहिँ निर्धारण गरेको छ। जनकपुर इन्जिनियरिङ कलेजमा चाहिँ अहिले सिभिल 96, कम्प्युटर 48 र इलेक्ट्रोनिक्स 48 यो 3वटा फ्याकल्टीहरू हामीले रन गरिरहेका छौँ। र स्कलरसिपको कुरा गर्दाखेरि चाहिँ गभर्मेन्टको रुल्स रेगुलेसन अनुसार हामीले इन्टेकको 10%लाई चाहिँ हामीले फुल स्कलरसिप दिनुपर्छ। र त्यसका अलावा एक कदम अगाडि एउटा सोसियल रेस्पोन्सिबिलिटी पनि वहन गर्नुपर्छ भन्ने हिसाबले अहिले रिसेन्टली म आइसकेपछि गरिब तथा जेएनआर विद्यार्थीको लागि भनेर हामीले सिभिल इन्जिनियरिङमा 5 जनालाई 50% डिस्काउन्ट र कम्प्युटर इन्जिनियरिङमा 4 जनालाई 50% डिस्काउन्ट गरेर हामीले पढाउने व्यवस्था गरेका छौँ। र यो कोलाबोरेसन चाहिँ हामीले नेसनल इनोभेसन सेन्टर जुन महावीर पुनज्यूले नेतृत्व गर्नुभएको संस्था छ उहाँहरूको सहकार्यमा हामीले यो स्कलरसिप स्किम चाहिँ प्रदान गरेका हौँ, ताकि निडफुल पर्सनले उसँग क्षमता छ पढ्ने तर आर्थिक विपन्नताको कारणले गर्दाखेरि पढ्न पाउँदैनन् भने त्यस्ता विद्यार्थी इन्जिनियरिङ शिक्षाभन्दा टाढा नरहोस्, पैसाकै कारणले पढ्न नपाओस् भन्ने समस्यालाई हामीले हल गर्नुको निमित्त यो स्कलरसिप चाहिँ हामीले अन्य कुनै पनि कलेजहरूमा छैन, यो कलेजमा चाहिँ हामीले यो सेसनदेखि लागू हुने गरी सुरुवात गरेका छौँ। अब स्कोपको कुरा गर्दाखेरि इन्जिनियरिङ भन्ने बित्तिकै कस्तो छ भने अहिलेको ट्रेन्ड अनुसार नपढेको मान्छेले पनि इन्जिनियरिङ इनोभेसनहरू गरिरहेको अवस्था छ होइन। तर पढेको मान्छेले अझ बढी मेहनतका साथ बढी राम्रो आउटकम ल्याउन सक्छ। त्यसैले अब हाम्रो इन्जिनियरिङ स्टडी चाहिँ अलिकति स्किल ओरिएन्टेड भएर लानु जरुरी छ, अलिकति प्र्याक्टिकल ओरिएन्टेड भएर लानु जरुरी छ। हामी थ्योरिटिकल लेक्चररमा मात्रै भर नपरिकन अन्य भोकेसनल ट्रेनिङहरू सँगसँगै जोडेर इन्जिनियरिङलाई टाइअप गरेर लान सक्यो भने यसको अत्यन्तै राम्रो स्कोप छ। र त्यसको मार्गमा सबै इन्डिभिजुअल इन्जिनियरिङ कलेजहरू जो छ तह तबकाका सबै इन्स्टिट्युसनहरूले त्यसरी लानुपर्ने अवस्था छ। त्यो नलगिकन चाहिँ साँच्चीकै भन्ने हो भने इन्जिनियरिङको एउटा डिग्री मात्रै लिएर चाहिँ अब काम छैन। त्यसैले अब स्कोप यसको पोटेन्सियल एकदम वाइड एरिया वाइड चाहिँ होराइजनमा छ। तर त्यो सँगसँगै नट ओन्ली इन्जिनियरिङ डिग्री, त्यो सँगसँगै स्किल जोडिन सक्यो भने हामी इन्जिनियरिङ चाहिँ समाज बदल्नको निमित्त पढ्ने हो। इन्जिनियरिङ भनेको एकदम आइसोलेट भएर बस्ने मान्छेको लागि, जस्तै लिट्रेचर पढ्ने मान्छेहरूको लागि जस्तो होइन। यो चाहिँ मैले पढेको इन्जिनियरिङ चाहिँ सोसाइटीसँग मैले टाइप गर्न सक्छु कि सक्दैन। जनकपुर इन्जिनियरिङ कलेजबाट ग्रेजुएट भएका स्टुडेन्टहरू सोसाइटीसँग भिज्न सक्छ कि सक्दैन। त्यो सोसल इन्जिनियरिङमा ट्रान्सफर्म हुन सक्यो भने दे आर वर्थली होइन भने चाहिँ अबको इन्जिनियरिङ चाहिँ बडा च्यालेन्जिङ छ। अब जनकपुर इन्जिनियरिङ कलेजमै किन भन्दाखेरि चाहिँ हामी आफै पनि त्यसका उदाहरण हौँ। हामी काठमाडौँ भ्यालीको एकदम सेन्टर पोइन्टमा छौँ। ट्रान्सपोर्टेसनको एक्सेसको हिसाबमा सबैलाई पाएको पर्ने एरियामा छौँ। अहिले कुपन्डल ललितपुरमा छौँ। त्यसको अलावा वी आर टियु एफिलिएटेड, जुन अलिकति प्लस पोइन्ट पनि हो होइन, कोर्सको हिसाबमा फ्याकल्टीको हिसाबमा। र अर्को हामीले विभिन्न स्कलरसिप स्किमहरू पनि ल्याएका छौँ र हामीले विभिन्न मल्टिनेसनल कम्पनीजहरूसँग एमओयू पनि गरेका छौँ। एमओयू नट ओन्ली फर चाहिँ त्यो डकुमेन्टेसनको लागि मात्रै होइन, धेरै कलेजहरूले आफ्नो वेबसाइटमा राख्नको लागि एउटा ब्रोसरमा राख्नको निमित्त त्यो एमओयूका डकुमेन्टहरू राख्छन् भने हामीले चाहिँ नि त्यो एकदम त्यसलाई इम्प्लिमेन्टेसनकै लेभलमा लानको लागि नै हामीले कम्प्युटर सफ्टवेयर डेभलपमेन्ट कम्पनी डियोवाक, डियोहोल्ड लगायत टेलिभिजन चाहिँ कम्पनीहरूसँग र अन्य फरेन युनिभर्सिटीसँग पनि कोलाबोरेसनमा जाँदैछौँ, जसले गर्दाखेरि चाहिँ जनकपुर इन्जिनियरिङ कलेजमा ग्रेजुएट गरेका विद्यार्थीहरू फर्दर स्टडी यदि जान खोज्छन् भने उहाँहरूको लागि चाहिँ एउटा फेलोसिप प्रोग्राम पनि हामीले बनाउने गरी हामीले विभिन्न एमओयूहरू स्टाब्लिस गरेका छौँ, जसले गर्दाखेरि जनकपुर इन्जिनियरिङ कलेजमा अन्य कलेजको तुलनामा एउटा प्लस पोइन्ट त्यो हुनसक्छ भन्ने हामीलाई लागेको छ। इन्जिनियरिङ पढ्ने भनेको चाहिँ हाम्रो पालामा के भयो भने हामी एसएलसीमा फर्स्ट डिभिजन ल्याउने बित्तिकै साइन्स पढ्ने बाध्यता हुनुहुन्छ। त्यो मेरो रहरले भन्दा पनि मेरो समाजको रहरले, मेरो बुवा आमाको चाहिँ कर कापले पढ्नुपर्ने हुन सक्थ्यो।
अनि +2 मा साइन्स पढिसकेपछि अब कि त मेडिकलमा जानु पऱ्यो कि त इन्जिनियरिङमा जानु पऱ्यो। अब यो ट्रेन्ड चाहिँ हटाउनु पर्ने छ। यो मेरो चाहिँ सबै अब यो युथ्स हु इज गोइङ टु जोइन द इन्जिनियरिङ कोर्स है, ती सबै विद्यार्थी भाइ बहिनीहरूलाई के हो भने एउटा प्यासन हुनु पऱ्यो इन्जिनियरिङ पढ्नको निमित्त। अरूको करकापमा पढेर कुनै पनि कामै छैन। प्यासन छ भने चाहिँ तपाईँहरू आउनुहोस्, निर्धक्क भएर आफ्नो फिल्ड चुज गर्नुहोस्। एउटा चाहिँ राम्रो काउन्सिलिङको जरुरी छ भने आफ्ना राम्रो सिनियरहरूसँग गुड गाइडेन्स काउन्सिलिङ लिनुहोस्। र त्यो सँगसँगै अब अहिले त इमेल इन्टरनेटको चाहिँ एकदम एक्सेस सबैको रुट लेभलमा भइसकेको बेलामा एकचोटि आफूलाई त्यसमा वर्कआउट गर्नुहोस्। केमा आफूलाई इन्ट्रेस्ट छ। इन्जिनियरिङका पनि अब अहिले त नेपाल इन्जिनियरिङ काउन्सिलमा 52, 50, 55वटा विभिन्न इन्जिनियरिङका फिल्डहरू छ। आफूलाई कुनमा ठिक लाग्छ, आफूलाई कुनमा म्याच हुनसक्छ, त्यो क्लियर भएर मात्रै भर्ना गर्न आउनुहोस्। त्यो भयो भने बल्ल तपाईँको समयको बचत हुन्छ, तपाईँको पैसाको बचत हुन्छ र इभन तपाईँको करियरको पनि बचत हुन्छ। म नयाँ युथ इन्जिनियरहरूलाई चाहिँ आफू क्लियर भएर कुन सेक्टर चुज गर्ने भन्ने विषयमा क्ल्यारिफाई भएर लाग्नको निमित्त अनुरोध गर्छु। र त्यसको लागि एकदम यु निड टु डु रिसर्च र तपाईँको बिहेभियर, तपाईँको क्यारेक्टर, तपाईँको नलेज, यो सबै चिज कुन सेक्टरसँग बढी चाहिँ डेभिएट छ त्यो सेक्टर चुज गरेर मात्रै इन्जिनियरिङ पढ्न आउनुहोस्। फलानुको चाहिँ साथीले यो इन्जिनियरिङ पढ्यो, यति कमायो, उति कमायो, यसो गर्यो उसो गर्यो भन्ने भ्रमबाट चाहिँ टाढा हुनुहोस्। मेरो यही सुझाव छ विद्यार्थीलाई।